तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क व्हाइट हिमाल टेलिभिजन, फोन नम्बर 2123025002, इमेल info@whitehimal.tv, वेबसाइट whitehimal.tv। दर्शकवृन्द नमस्ते, कार्यक्रम टक शोमा यहाँलाई स्वागत छ। म सूर्य थापा। हामीले समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग र विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीले यतिखेर भर्खर मात्र 2012 को लागि ट्याक्स फाइल गर्ने सिजन सुरु भएको सन्दर्भमा पारेर यतिखेर अमेरिकामा रहेका सबै नेपालीहरूको महत्त्वपूर्ण बेला हो ट्याक्स। हजुर, जसले यो 2012 मा काम गरेको सँगसँगै व्यवसायको र आफूले गरेका हरेक क्षेत्रका काम व्यवसाय सबैको ट्याक्स फाइल गर्ने सिजन भर्खर मात्र सुरु भएको छ अमेरिकामा, र यही ट्याक्सको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। वास्तवमा ट्याक्स फाइल गर्दा के हुन्छ, कसरी फाइल गर्नुपर्छ र ध्यान दिनुपर्ने कुराहरू के हुन्, र ट्याक्स फाइल गर्दा गल्ती गर्यो भने के कस्ता सजाय पाउन सकिन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि अमेरिकाको लस एन्जलसमा रहेर नेपाली र सँगसँगै अन्य क्षेत्रका समुदायलाई ट्याक्स लगायत विभिन्न क्षेत्रमा अथवा ट्याक्स लगायत यससँग सम्बन्धित क्षेत्रमा काम गर्दै आउनुभएका सिपिए राजेन्द्र शिवाकोटी हुनुहुन्छ। वास्तवमा उहाँको परिचय दिनुपर्दा उहाँ एनआरएनको अमेरिकाको कोषाध्यक्ष पनि हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय हुनुहुन्छ। तर आज हामी यतिखेर उहाँसँग अन्य सन्दर्भलाई छोडेर मात्र ट्याक्सको कुराकानी गर्नेछौँ। उहाँ सिपिए हुनुहुन्छ। सिपिएजी यहाँलाई स्वागत छ। थ्याङ्क यू सूर्यजी। सन्चै हुनुहुन्छ? एकदमै सन्चै। यहाँले यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, खुसी लाग्यो। जस्तै यो यहाँले यतिखेर विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय हुनुहुन्छ, तर आज हामी अमेरिकाको ट्याक्सको सन्दर्भमा कुराकानी गर्दैछौँ। अब यतिखेर यो 2012 को ट्याक्स फाइल गर्ने समय सुरु भएको छ होइन त? अब सुरु भइसक्यो। हजुर, वास्तवमा यो सुरु कसरी गरौँ भने ट्याक्स फाइल गरेन भने के हुन्छ? अब सरकारले चाहिँ यतिसम्म कमायो भनेदेखि जस्तै इन्डिभिजुअल अथवा म्यारिड अथवा हेड अफ हाउस होल्ड भनेर विभिन्न क्याटेगोरी गरेर छ फाइलिङ स्ट्याटस के गर्ने भनेर। हजुर, सबैमा चाहिँ सर्टेन एमाउन्टसम्म, जस्तै अब अहिले यो वर्ष चाहिँ 5800 सम्म तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँले त्यति कमाउनु भएको छ भनेदेखि तपाईँले ट्याक्स पे गर्नुपर्ने जरुरी छैन। र त्योभन्दा माथि कमाउनु भएको छ भने तपाईँले ट्याक्स फाइल गर्नु पर्यो। हजुर, र अब त्यो गभर्मेन्टको रेगुलेसन रिक्वायरमेन्ट हो। अब यदि ट्याक्स फाइल गरेन भनेदेखि पक्कै पनि सर्टेन पेनाल्टीहरू, पछाडि ट्याक्स मैले फाइल गर्नुपर्छ, तपाईँले फाइल गर्नुपर्छ भनेर आइआरएसबाट अथवा स्टेटबाट, जहाँको स्टेट हो त्यहाँबाट चाहिँ लेटरहरू आउँछ। र हामीले त्यो त्यहाँभन्दा बेसी कमायो भने जस्तै सिङ्गललाई 5800 हो, त्यस्तै गरेर अरूलाई चाहिँ 8400 छ हेड अफ हाउस होल्डको, त्यस्तै गरेर अब म्यारिडको त्यस्तै छ। त्यो भन्दा माथि चाहिँ आफूले कमायो भनेदेखि फाइल गर्नैपर्छ, नभएदेखि पेनाल्टी सरकारले लगाउँछ। हजुर, भनेपछि तपाईँले चाहिँ अमेरिकामा चाहे व्यवसाय गरेको होस् चाहे कुनै पनि काम गरेको होस्, जस्तोसुकै काम गरेको मानिसले पनि ट्याक्स चाहिँ अनिवार्य फाइल गर्नुपर्छ। ट्याक्स चाहिँ यो कम्पलसरी नै हो। वास्तवमा यहाँको सबैभन्दा राम्रो सिस्टम भनेको ट्याक्स सिस्टम हो। हजुर, र त्यसले गर्दाखेरि सबैभन्दा धेरै रेभेन्यू कलेक्ट हुने पनि ट्याक्स सिस्टमबाटै हो। त्यसैले यसलाई चाहिँ गभर्मेन्टले विशेष स्ट्रेस दिएर विशेष फोकस गरेर ट्याक्स गर्नुपर्छ सबैले, र यो जरुरी छ भनेर रेगुलेसनहरू बारम्बार हरेक दिन, महिना, वर्षमा हरेक कुरा हरेकचोटि चेन्ज भइरहन्छ र यो गर्नुपर्ने अति आवश्यक छ भनेर सबैलाई चेतना जगाइरहेको छ सरकारले। त्यसो भएको हुनाले ट्याक्स गर्नु अति आवश्यक छ। हजुर, जस्तै यो ट्याक्सको सिजन अब जस्तै ट्याक्स फाइल गर्ने बेला आउँदाखेरि धेरै मानिसहरूले अब ट्याक्स फाइल गर्ने बेला आयो, पैसा चाहिँ कमाउने बेला भयो, रिटर्न पनि आउने बेला भयो भनेर पनि बुझ्छन्। वास्तवमा कस्तो कामले गर्दा कस्तो बेलामा चाहिँ ट्याक्सबाट रिटर्न आउँछ पैसा? वास्तवमा भन्ने हो भने अमेरिकामा जुन ट्याक्स सिस्टम छ यो एक किसिमको प्रोग्रेसिभ ट्याक्स सिस्टम भनिन्छ। जसले धेरै कमायो उसले ट्याक्स तिर्नु पर्यो, जसले कम कमायो उसलाई चाहिँ ट्याक्स फिर्ता दिने गभर्मेन्टले इन्कम लेभल हेरेर। जस्तै तपाईँको 10,000, 12,000, 15,000 जसको कमाइ छ, जसमा चाहिँ नि हाउस होल्डमा 4 जना फ्यामिली मेम्बर छ, जस्तै दुईटा छोराछोरी, श्रीमान श्रीमती गरेर 4 जना छ, अनि उसको चाहिँ 115,000 छ अथवा 120,000 छ भनेदेखि त्यो त्यस्तो हाउस होल्डले चाहिँ
म्याक्सिमम रिफन्ड पाउँछ त्यस्तो किसिमको सिस्टम बनाएको छ। जस्तै फर इक्जाम्पल यदि 4 जना त्यस्तो छ र 15,000 जति उहाँहरूको चाहिँ कमाइ छ भने 7,000, 8,000, 9,000, 10,000 हेरी त्यो किन दिएको त गभर्मेन्टले भन्दाखेरि त्यो 4 जनालाई 15,000 इज नट इनफ, सो दे निड सम मोर बेनिफिट्स अर सम मोर मनी टु सर्भाइभ भनेर त्यो किसिमले चाहिँ सरकारले त्यस्तो किसिमको सिस्टम, त्यस्तो किसिमको ट्याक्स सिस्टम दिएको हुनाले उनीहरूलाई चाहिँ सर्भाइभ गर्न पनि सजिलो भयो। अब अर्कोतर्फ हेर्दाखेरि जसले चाहिँ 100,000 ओभर 100,000 कमाएको छ, अब एउटा लिमिट छ 106,000 समथिङ भनेर लिमिट राखेको छ, त्योभन्दा माथि जसले कमायो अब त्यो कमाउँदा चाहिँ नि इभन तपाईँको घरमा बच्चा बच्ची छ, कसैको घरमा बच्चा बच्ची छ भने त्यो बच्चा बच्चीको पनि चाइल्ड ट्याक्स क्रेडिट भनेर गभर्मेन्टले दिँदैन। त्यो किन भन्दाखेरि दे अलरेडी मेड इनफ मनी टु सर्भाइभ। त्यो भएको हुनाले चाहिँ नि यो यस्तो किसिमको ट्याक्स स्ट्रक्चर बनाएको छ कि जसले थोरै कमाइ गर्यो त्यसलाई ट्याक्स बेनिफिट दिने, जसले धेरै कमाएको छ उनीहरूबाट कलेक्ट गर्ने। त्यसरी चाहिँ यो किसिमको ट्याक्स स्ट्रक्चर भएको हुनाले जसको थोरै कमाइ छ उनीहरूले चाहिँ ट्याक्स फिर्ता पाउँछ। प्रायः जसो सबैले नै फिर्ता पाउँछ। जस्तै यो मानिसहरूबाट के भ्रम छ भने जस्तै ट्याक्स मानिसले इन्कम गरेर धेरै इन्कम गरेकोमा विभिन्न खालबाट नयाँ तरिकाले नयाँ आउने मानिसहरूले पनि जस्तै कोही मानिसले क्यासमा काम गरिरहेको हुन्छ तर उसले चाहिँ चेकमा काम नपाइरहेको अवस्थामा त्यो मानिसले ट्याक्स फाइल गर्नुपर्छ या पर्दैन? अब जहाँसम्म यो क्यासमा कमाइ भएको कुरा छ त्यस्तै पछाडि फाइल गर्नुपर्छ पर्दैन भन्ने कुरा छ। अब सबैभन्दा पहिला त क्यासमा काम गर्ने मान्छेको या त सोसियल सेक्युरिटी नभएको हुनसक्छ। हजुर। अब लिगल्ली यहाँ बसिरहेको छ, सोसियल सेक्युरिटी नम्बर छ, जसले काम गर्न दे आर अथोराइज टु वर्क, अब सबै कुरा छ र पनि क्यासमा काम गरेको छ भने दे हेभ टु रिपोर्ट अन देयर इन्कम। इन्कममा देखाउनै पर्छ। अब हाम्रो के छ भन्दाखेरि ट्रेन्डहरू यहाँ अब विभिन्न हामी अब नेपाली समुदायमा भयो अरू समुदायमा भयो के गर्छौँ भन्दाखेरि कमाइ गरिसकेपछि हो कि आई डोन्ट वान्ट टु सो दिस इज माई इन्कम भनेर भन्यो। अनि भनिसकेपछि अब एउटा एकाउन्टेन्टकोमा गयो, अब नेपालीकोमा अब आयो अथवा कसैकोमा गयो, राइट एडभाइस गऱ्यो भने ओहो यो एकाउन्टेन्टले त मेरो यस्तो चाहिँ नि इन्कममा हालिदिने भयो, ट्याक्स बेसी तिर्नुपर्ने भयो, म अर्कोकोमा जान्छु भनेर अनि अर्को अब हाम्रो चाहिँ नि छिमेकी राष्ट्रकै के अरे एकाउन्टेन्टहरूकोमा गएर अथवा अरू कुनैकोमा गएर चाहिँ नि हो कि आई डोन्ट हेभ एनी इन्कम, दिस इज वाट आई हेभ भनेर उनीहरूले गर्यो भने त अब त्यो सिधै उनीहरूले ट्याक्स छल्यो। अब त्यसको चाहिँ नि गभर्मेन्टले कुनै ट्र्याक राख्न सक्ने स्थिति छैन अहिले। तर पनि एउटा अनेस्टीको आधारमा त्यसलाई रिपोर्ट गरेको चाहिँ नि कानुनले त्यसलाई रिपोर्ट गर्नुपर्ने भन्छ र रिपोर्ट गरेको राम्रो हो। जस्तै कहिलेकाहीँ चाहिँ मानिसहरूले ब्याङ्क एकाउन्ट आफ्नो जुन इन्कमको ब्याङ्कमा देखिन्छ यो लगायतमा ब्याङ्कमा धेरै रकम देखिने तर ट्याक्स थोरै फाइल गर्ने यस्तो सन्दर्भमा आइआरएसले चाहिँ यसको फलो गरेको हुन्छ या हुँदैन, के हुन्छ खास? अब यस्तो छ आइआरएसले चाहिँ नि आइआरएसको सिस्टमले जब हामीले चाहिँ नि ट्याक्स फाइल गरेर यसलाई चाहिँ नि इलेक्ट्रोनिक फाइलिङ गर्छौँ त्यतिखेर आइआरएसको सिस्टममा चाहिँ नि कुनै कुराको चाहिँ धेरै फरक छ। कुनै कुरा जस्तै तपाईँको भनौँ न 10,000 को कमाइ छ, खर्च चाहिँ 8,000 देखायो भने इट्स समथिङ रङ देयर भन्ने कुरो चाहिँ आइआरएसको सिस्टमले त्यसलाई चाहिँ उ गर्छ र फाइल सेलेक्ट गरेर त्यसलाई इन केस त्यो कुरालाई अडिट गर्यो भनेदेखि त्यो फाइललाई अडिट गर्यो भनेदेखि त्यतिखेर आइआरएसले सबैभन्दा प्राइमरी डकुमेन्टको आधारमा ब्याङ्क स्टेटमेन्टलाई माग्छ र ब्याङ्क स्टेटमेन्ट मागिसकेपछि त्यहाँनिर धेरै ट्रान्जेक्सन भयो। अब धेरै ट्रान्जेक्सन भयो त्यहाँनिर तर इन्कम चाहिँ थोरै छ भने अब त्यहाँ त अभियसली आइआरएसले त त्यसै पनि डिटरमाइन गर्ने भयो कि देयर इज समथिङ रङ एन्ड के अरे ट्याक्स चाहिँ छलिरहेछ भन्ने कुरा त त्यसै देखियो। अब तपाईँको कस्तो पनि हुन्छ भने यसमा अलिकति म के अरे विस्तार गर्न चाहन्छु। जस्तै हाम्रो कतिपय हाम्रै नेपाली व्यापारी साथीहरूको पनि के छ भन्दाखेरि फलानुबाट के अरे एकजना साथीबाट चाहिँ $10,000 माग्यो, अर्को साथीबाट चाहिँ $20,000 माग्यो होइन, अनि ब्याङ्कमा राख्यो। अब त्यो त एउटा सापटको रूपमा दिएको पैसा हो तर ब्याङ्कमा राख्यो। अब उसले व्यापार गर्ने सिलसिलामा फर इक्जाम्पल आइआरएसले अडिट गरिदियो उसको एकाउन्ट भने अब त्यो 10,000 20,000 उसले जुन खातामा जम्मा गरेको छ आइआरएस कन्सिडर द्याट एज अ इन्कम either from the business or from somewhere else। अनि त्यसको चाहिँ ट्याक्स तिर्नुपर्ने स्थिति सृजना हुन्छ।
त्यसैले म सबैजना व्यापारीलाई पनि भयो अरू पर्सनल अथवा इन्डिभिजुअललाई पनि के भन्न चाहन्छु भने यदि तपाईँ बाहिरबाट कतैबाट पैसा मागेर या केही गरेर त्यहाँ एकाउन्टमा राख्नु भएको छ भने कि त त्यसको डकुमेन्टेसन राख्नु पर्यो, डकुमेन्टेसन प्रुफ चाहियो, नभएदेखि कुनै न कुनै दिन आइआरएसले यदि अडिट गर्यो भने यु हेभ टु पे ट्याक्स एन्ड वाट एभर यु हेभ बोरोड फ्रम यर फ्रेन्ड्स अर फ्रम फ्यामिलिज एन्ड यु पुट द्याट इन अ ब्याङ्क एकाउन्ट, त्यसलाई चाहिँ नि ट्याक्स तिर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँले 30,000 ल्याएकोमा भरे चाहिँ आइआरएसले डिटरमाइन गरेर 20% ट्याक्स भनिदियो भने 6,000 तपाईँले त्यही ट्याक्स तिर्नु पर्यो भनेपछि यो किसिमको चाहिँ स्थिति आउन सक्छ। त्यसैले भरसक ब्याङ्क एकाउन्टहरू हामीले अपरेट गर्दाखेरि एकदम क्लिन तरिकाले आफ्नो जे छ त्यो मात्रै उ गर्ने र कुनै कुरा बाहिरबाट आयो अथवा त्यस्तो केही एक्सेस एमाउन्टहरू ब्याङ्कमा राख्नुपर्ने भयो भने त्यसको लागि डकुमेन्टेसन गर्नु एकदमै जरुरी छ। आर्थिक स्रोत खोल्नु पर्यो त्यसको लागि। आर्थिक स्रोत हजुर, जस्तै यो हामीले यो ट्याक्सको बारेमा कुराकानी गरिरहँदा मानिसहरू चाहिँ यो भन्ने गर्छन् कुनै एसिपिएकोमा गयो अथवा बी एकाउन्टेन्टकोमा अथवा एबिसिडीकै अथवा सामान्यतया नेपालीकोमा भन्दा अरू कसैकोमा गयो भने धेरै रिटर्न आउँछ, त्यो एकाउन्टेन्टले गर्दा थोरै रिटर्न आयो भन्ने जस्तो चलन पनि छ। यसमा कि एकाउन्टेन्ट अथवा सिपिआईको त्यस्तो के हात रहन्छ रिटर्न ल्याउनेमा? वास्तवमा अब कतिपय त हात हुन्छ। जस्तै फर इक्जाम्पल म तपाईँलाई पर्सनल्ली चिन्छु भने तपाईँ के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, के कसो छ, तपाईँको स्थिति के छ मलाई थाहा हुन्छ। जस्तै म आफ्नो नेपाली कम्युनिटीभित्र बसेर म सिपी अफिस चलाएको छु भने प्रायः जस्तो मेरो कम्युनिटीमा त्यहीँ वरिपरि बस्ने साथीहरूको कसको के छ भन्ने कुरा यसै पनि थाहा हुन्छ। अब कसैले के हुन्छ भने ट्याक्स फाइल गर्न जाँदा कसैकोमा गयो, ल फर इक्जाम्पल एकजना अमेरिकनकोमा गयो अथवा इन्डियनकोमा गयो भनेदेखि उसलाई त थाहा हुँदैन उसको सिनारियो के छ भनेर। अब उसले छोरीको ट्युसन फी तिरेको हुन्छ अथवा छोराको ट्युसन फी तिरेको हुन्छ, ऊ एक ठाउँबाट अर्को ठाउँ मुभिङ भएको हुन्छ, अनि त्यस्तै गरेर उसले चाहिँ 1-2 वर्ष अगाडि कार किनेको हुनसक्छ। अब यस्ता कुराहरू के हुन्छ त भन्दाखेरि एक आपसमा पर्सनल चिन्जानको आधारमा पनि थाहा हुन्छ। अब त्यस्तो कुरा त्यो सिनारियोमा अब मलाई थाहा भएर तपाईँको त छोरीको पनि खर्च क्लेम गर्न मिल्छ नि, तपाईँले मुभिङ भएको खर्च पनि क्लेम गर्न मिल्छ नि, अथवा तपाईँले यस्तो पनि गर्न मिल्छ नि, अथवा हामीसँग चाहिँ नि 15-20 वटा त्यस्ता सोध्नुपर्ने क्वेसनहरूको लिस्ट छ जो चाहिँ इन जेनरल एउटा चाहिँ नि कुनै पनि ट्याक्स फाइल गर्ने मान्छेको हुन सक्ने सम्भावित उसका देखिने खर्चहरूको बारेमा एउटा लिस्ट हुन्छ। त्यो लिस्ट हामी सोध्छौँ। अब ट्याक्स सिजनमा के अरे सिपिएहरू अथवा एकाउन्टेन्टहरू यति बिजी हुन्छन् कि ढोकाबाट छिरेर उसको जस्ट डेटा इन्ट्री गरेर दे वान्ट देम आउट एज सुन एज पोसिबल होइन, त्यो किसिमको स्थिति छ। किनभने एउटा ट्याक्स फाइल गरेर पैसा त त्यत्रो धेरै त सिपिएले चार्ज गर्दैन, अब गर्ने ठाउँमा गर्छन् होइन। अब तर अब नर्मल्ली के हुन्छ भन्दाखेरि अब कस्टमरहरूको लाइन अप हुन्छ, तपाईँको क्यु हुन्छ, बसिरहेको हुन्छ, यसलाई जति छिटो यहाँबाट निकाल्न सक्यो त्यति राम्रो भन्ने किसिमले सबैले सबै कुरा सोधेर सबै राम्ररी ट्याक्स गरिदिने मान्छेहरू कम हुन्छ। त्यो भएको हुनाले अब यो काममा जाँदा धेरै आउने, यो काममा जाँदा कम आउने भन्ने कुरा चाहिँ नि मेजर यसले एउटा फरक पार्छ। अर्को कुरा चाहिँ नि हाम्रो विशेष गरेर अब यहाँ म ब्लेमै त गर्न खोज्दिनँ, तर हाम्रो विदेशी मित्र, हाम्रो विदेशी देशका साथीहरूले चाहिँ नि नर्मल्ली के गर्छन् भने हाम्रै साथीहरू पनि त्यहाँ जाँदाखेरि तेरो त स्ट्यान्डर्ड डिडक्सन होइन, तेरो त ट्याक्स धेरै तिर्नुपर्ने भएछ, तैँले आइटमाइज डिडक्सन गर्नु पर्यो, खर्चहरू देखाउनु पर्यो, तैँले चाहिँ नि के अरे नेपालको खर्च क्लेम गर्न पाउँछस्, तेरो आमा बुवा नेपालमा छन् उनीहरूलाई चाहिँ नि उनीहरूको नाम राख्न सक्छस्। अब यी कुराहरू इलिगल कुराहरू हुन्, जस्तै नेपालमा भएको आमा बुवाको नाम राख्न मिल्दैन होइन। अनि तैँले चाहिँ नि के अरे डेन्टलको चाहिँ नि यति उ गरी डेन्टलको यो सबै खर्च कतिपय ठाउँमा त परिवारको सदस्य नै बढाइदिने, कतिपय ठाउँमा चाहिँ नि फेक ट्युसन फीहरू राखिदिने आदि इत्यादि गरेर चाहिँ यहाँ धेरैलाई समस्या भइरहेछ। वास्तवमा म कहाँमा पहिला अन्त जस्तै हाम्रो इन्डियन एकाउन्टेन्टहरूकोबाट गरेर आउने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई आइआरएसले अडिट गरेको छ। अडिट गरेर अहिले देख्दाखेरि $2 अथवा $10, $100, $200 फिर्ता धेरै फिर्ता आएको हुन्छ, तर त्यसले चाहिँ $1000 को ह्यासल र मनी चाहिँ गइराखेको देखिन्छ। त्यसो भएको हुनाले सही सल्लाह दिने ठाउँमा जानु हुन सबैलाई, जति पनि ट्याक्स फाइल गर्ने साथीहरूलाई सही ठाउँमा जानलाई तपाईँहरू एकाउन्टेन्टकैमा जानुहोस्। म अब यो भनेर मैले अर्को ट्याक्स फाइल गर्ने कम्पनीको विरोध गरेर होइन, तर एचआर ब्लक भयो, ज्याक्सन वेट भयो होइन, यी विभिन्न बाहिर जुन उ गरेका छन् नि, तपाईँ जानुभयो भने चार्ज पनि तपाईँले $150, $200, $300 एउटा पर्सनल फाइल गरेको तिर्नुपर्छ, प्लस तपाईँको के खर्चहरू तपाईँले त्यहाँ गर्न मिल्छ भन्ने कुरा पनि उनीहरूले राम्ररी गरिदिनुहुन्छ। सही
एकाउन्टेन्टकोमा अथवा सिपिएकोमा जहाँ जानुपर्छ त्यस्तो पर्सनल आफू गएर टक गर्न सक्ने खालको मान्छेकोमा होइन, जहाँ भाषा मिल्छ, जहाँ सबै कुरा मिल्छ, त्यस्तो खालकोमा गइयो भने चाहिँ पक्कै पनि बेटर टेक केयर हुन्छ जस्तो मलाई लाग्छ। भनेपछि जस्तै एउटा कुनै पनि मानिसले ट्याक्स फाइल गर्नुभन्दा अगाडि चाहिँ एकपटक सोच्नुपर्ने कुराहरू चाहिँ के हुन्छन्, ध्यान दिनुपर्ने कुराहरू चाहिँ खास? अब ट्याक्स फाइल गर्नुभन्दा अगाडि जसको चाहिँ नि सानोतिनो इन्कम छ, जसको चाहिँ नि मेबी भनौँ अन्डर $30,000 इन्कम छ एउटा हाउस होल्डको, अब त्यस्तो खालको जुन हाउस होल्ड छ त्यसले चाहिँ खासै त्यस्तो सोच्नुपर्ने कुराहरू अथवा गरि नै हाल्नुपर्ने कुराहरू त्यति धेरै नआतिहाले पनि हुन्छ, अथवा त्यस्तो केही टेक केयर गर्नुपर्ने कुराहरूलाई चाहिँ नि किनभने त्यो चाहिँ अन्डर सर्टेन इन्कम लेभल चाहिँ के हुन्छ भन्दाखेरि त्यो एजिटी हुन्छ, जहिले पनि त्यस्तै हुन्छ होइन। तर जसको धेरै इन्कम छ, जसलाई चाहिँ ट्याक्स लाग्ने छ, त्यस्तो ट्याक्स लाग्ने जस्तै 150,000 को कसैको कमाइ छ भने हाउ क्यान आई सेभ ट्याक्स भनेर चाहिँ नि हाम्रो पहिल्यै कुनै पनि वर्षको जस्तै 2012 को तपाईँको मार्च अप्रिल जुन जुलाईभित्रमा चाहिँ आइसकेको हुन्छ वाट आर दि अर्ली ट्याक्स प्रिपरेसन होइन, वाट वी क्यान डु टु सेभ द ट्याक्सेस भनेर। अब वेबसाइटमा पनि छ्यापछ्यापै अहिले चारैतिर तपाईँले गुगलमा खोज्नुभयो भने पनि के गर्न सकिन्छ भन्ने कुराहरू आउँछ। जस्तै तपाईँले 401k भन्ने छ हाम्रो चाहिँ अर्ली रिटायरमेन्ट, त्यसमा ट्रान्सफर गर्न सकिन्छ होइन। त्यस्तै गरेर हेल्थ इन्सुरेन्सको कुरा छ। अब व्यापारीहरूलाई चाहिँ नि सेल्फ इम्प्लोइड व्यापारीहरूलाई हेल्थ इन्सुरेन्समा 50% डिडक्सन 2014-15 सम्म चाहिँ नि आइआरएसले चाहिँ दिएको छ। त्यस्तै गरेर विभिन्न सुविधाहरू जस्तै अब 2013 बाट चाहिँ नि ट्युसन डिडक्सन भन्ने कुरा जुन छ, तपाईँले कलेज गएर अमेरिकन अपर्च्युनिटी क्रेडिट भनेर छोराछोरीलाई तिरेको पैसाको 2013 देखि अब बन्द गरिदिँदैछ। अब त्यसको पैसा पाइँदैन। 2012 इज द लास्ट इयर दे आर गिभिङ द्याट एजुकेसन क्रेडिट टु इच एन्ड एभ्री हाउस होल्ड। तर अब त्यो बन्द हुँदैछ। अब यस्तो कुराहरू चाहिँ आफूले खोजी गर्नु पर्यो, वेबमा खोजी गर्नु पर्यो, आफ्नो एकाउन्टेन्टलाई सोध्नु पर्यो। अब यी सबै कुराहरू चाहिँ अर्ली ट्याक्स प्रिपरेसन कुराहरू चाहिँ सबैभन्दा राम्रो आफ्नो एकाउन्टेन्टलाई यो वर्ष मेरो इन्कम प्रोजेक्टेड इन्कम यति छ, अब मैले के गर्नुपर्छ भनेर सोध्दा सबैभन्दा राम्रो हुन्छ। र तल्लो लेभलको जो 30,000 भन्दा मुनि अथवा 25,000 भन्दा मुनि जसको इन्कम छ उहाँहरूले चाहिँ त्यति वरि नगरे हुन्छ। हजुर, जस्तै एउटा अमेरिकामा भएको मानिसहरू जस्तै ग्रिन कार्ड होल्डर होस्, जसले आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो श्रीमान नेपालदेखि ल्याउन चाहन्छ, आफ्नो बुवा आमालाई स्पोन्सर गर्न चाहन्छ, सिटिजनसिप भएको नागरिकले, त्यस्तो बेलामा पनि तपाईँको कुनै त्यस्तो आर्थिक लिमिट त्यस्तो के हुन्छ, ट्याक्सले त्यस्तो केही फाइदा गर्छ, त्यहाँ जोडिन्छ कुराहरू ट्याक्ससँग? अब यसमा चाहिँ यो पक्कै पनि जोडिन्छ। अब यसमा के छ भन्दाखेरि USCIS होइन, जो इमिग्रेसन उसले चाहिँ उनीहरूको वेबसाइटमा भनेको छ सिटिजनसिपको लागि चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट के छ भनेर। तपाईँको चाहिँ नि अब अहिले अन टप अफ माई हेड मलाई त्यो चाहिँ नि एक्ज्याक्ट एमाउन्ट ऊ नभए पनि फर इक्जाम्पल तपाईँ अमेरिकामा हुनुहुन्छ, यु आर स्पोन्सरिङ योर स्पाउस or वाइफ or हस्बेन्ड र मिनिमम इन्कम चाहिँ 21,000 समथिङ भनेर त्यहाँ देखाएको छ। त्यो चाहिँ नि फर्म छ एउटा एफिडेभिट अफ सपोर्ट भन्ने सिटिजनसिपको लागि फर्म नम्बर 864। अब त्यसमा चाहिँ नि रिक्वायरमेन्टहरू के छ भनेर लेखेको छ होइन। अब एकजना हुँदाखेरि कति चाहिने, अथवा बच्चाहरू छ भनेदेखि 2 जनालाई कति चाहिने, 3 जनालाई कति चाहिने भनेर त्यो चाहिँ नि निकाल्दैछ, दिएको छ वेबसाइटमा पब्लिस गरेको छ। अब त्यसैलाई चाहिँ नि रिफरेन्स मानेर त्यो अनुसारको ट्याक्स भर्दाखेरि राम्रो हुन्छ। भनेपछि ट्याक्स फाइल गर्दाखेरि तपाईँले चाहिँ त्यो खालको इमिग्रेसन अथवा आफ्नो कोही परिवारलाई स्पोन्सर गर्दै हुनुहुन्छ भने त्यतापट्टि पनि ध्यान दिनुपर्ने हुन्छ। एकदमै। अब मेरो यहाँ के समस्या आएको छ भने हाम्रो 2-4 जना नेपाली दाजुभाइहरूले चाहिँ अब यो 2012 मा उहाँहरू 2011 मा ट्याक्स गर्नुभयो, 2012 मा पनि ट्याक्स गर्दै हुनुहुन्छ, घर किन्नुपर्ने स्थिति आयो। अब उहाँहरू चाहिँ खर्च देखाएर आइटमाइज डिडक्सन पनि गर्न चाहनुहुन्छ। अब यसले के इम्प्लिकेसन अथवा यसले के इम्प्याक्ट गर्छ त? घर किन्नलाई के असुविधा गर्छ अथवा गाडी किन्नलाई के असुविधा गर्छ? तपाईँ चाहिँ नि तपाईँको फ्यामिली नेपालमा छन् भने तपाईँको मिनिमम इन्कम कति हुनुपर्छ भन्ने यी कुराहरूको सबै चाहिँ नि हामी कन्सल्टेसन अथवा कन्सल्टेन्सी भनौँ न सेवा दिन्छौँ उहाँहरूलाई। हामी सम्झाउँछौँ यस्तो छ यस्तो छ यस्तो छ, तपाईँलाई के गर्दा ठिक हुन्छ, तपाईँको सिनारियो के छ र तपाईँले यो गर्दा चाहिँ तपाईँलाई उपयुक्त हुन्छ भनेर हामी त्यो सल्लाह सुझावहरू दिएर हामी टाइम लिएर त्यो किसिमले जहिले पनि त्यो किसिमले हामीले सुरुदेखि नै ट्याक्स फाइल गर्ने गरेको हुनाले अहिले तपाईँको अब मेरै अफिसको कुरा गर्दा पनि अहिले
सुरुमा जुन खोलेको थियो अहिले हामीले चाहिँ 4 टाइम्स 4 वर्षमा हरेकचोटि 4 वर्षमा 4 गुणा हामी चाहिँ नि के अरे ग्रोथ भएको छ। हजुर अब यो सबै कारणले गर्दा नेपाली कम्युनिटीको मान्छेहरूलाई सर्भिस दिइरहनु भएको छ होइन त, अरू कम्युनिटीलाई पनि दिइरहनु भएको छ। अब मेरोमा चाहिँ नेपाली कम्युनिटीको के अरे नेपाली कम्युनिटीबाट 35% मेरो क्लाइन्ट हुनुहुन्छ भने बाहिरबाट 65% हुनुहुन्छ। मैले चाहिँ फिलिपिनो भयो, कोरियनहरू भयो, चाइनिजहरू भयो, तपाईँको चाहिँ मेक्सिकनहरू भयो, अथवा स्पेनिस पपुलेसन भयो, यो सबै थरीका चाहिँ नि क्लाइन्टहरू हुनुहुन्छ होइन। तर नेपालीमै पनि पुरै डिपेन्डेन्ट पनि भइया छैन, तर ठुलो सहयोग मिलेको छ नेपाली क्लाइन्टबाट। पक्कै पनि हजुर। जस्तै हामी यतिखेर कार्यक्रममा आज विशेष गरी यो अमेरिकामा 2012को ट्याक्स फाइल गर्ने क्रममै छौँ र यी विषयमा कुराकानी गरिरहेका छौँ। र यतिखेर जुन हाम्रो दर्शकहरूले हेर्नु भएको छ, अमेरिकाको विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, उहाँहरूलाई यो ट्याक्सको 2012को बारेमा एउटा सिपिएको रूपमा अन्य केही भन्नु छ कि यहाँलाई के भन्न चाहनुहुन्छ यतिखेर? अब यो म सबै श्रोता वर्गलाई अथवा जो ट्याक्स फाइल गर्नलाई जाँदै हुनुहुन्छ अथवा नेक्स्ट इयर पनि जानुहुन्छ, सबैलाई के भन्न चाहन्छु भनेदेखि ट्याक्स फाइल गर्नुभन्दा अगाडि तपाईँको इन्कम लेभल यदि हाई छ भनेदेखि अघि नै भनिहालेँ मैले अर्ली ट्याक्स प्रिपरेसन टिप्सहरू हुन्छ। त्यो टिप्सहरू चाहिँ तपाईँले अनलाइनमा पनि भेट्नुहुन्छ, जुनसुकै प्रायः जसो सबै सिपिएको चाहिँ वेबसाइटहरूमा पनि हुन्छ। अनि त्यस्तै गरेर के सुविधाहरू आउने रहेछ नेक्स्ट इयरमा, के सुविधाहरू हामीले नपाउने रहेछौँ भन्ने अनुसार त्यही अनुसारले ट्याक्स प्लानिङ गर्नु पर्यो, नम्बर 1। हजुर। नम्बर 2, कसैले चाहिँ बिजनेस सुरु गर्दाखेरि त्यसको चाहिँ कसैले चाहिँ बिजनेस क्रेडिट ट्याक्स इन्भेस्टमेन्ट पनि दिन्छ, कतिले चाहिँ तपाईँको इन्सेन्टिभहरू स्टेटले इन्सेन्टिभहरू दिएको हुन्छ। जस्तै तपाईँ हेर्नुहोस् न, अब यो क्यालिफोर्नियाको नजिकै नेभाडा छ, नेभाडामा when you register any business it's free भनेर दिएको हुन्छ। त्यस्तै गरेर स्टेटले हरेक नियमहरू दिइराखेको हुन्छ, हरेक वर्ष के अरे ट्याक्स रुलहरू चेन्ज भइराखेको हुन्छ। अब यही 2012मा पनि के अरे जुन इलेक्ट्रोनिक फाइल छ त्यो चाहिँ 30 तारिक जनवरी 30मा सारेको छ, किनभने ट्याक्स रिलिफ एक्ट जुन पास भयो त्यो जनवरी 2मा पास भयो, त्यसको चाहिँ आइआरएसले अपडेट गर्नलाई टाइम लाग्ने भयो। हजुर। अब यसरी विभिन्न कुराहरू चेन्ज भइरहेको हुन्छ। यो ट्याक्सको बारेमा चाहिँ अलिकति जानकारी अपडेट भएर जानकारी लिएर होइन, मैले के गर्नुपर्छ, मैले बिजनेसको लागि सेल्स ट्याक्स गर्नुपर्छ कि मैले पेरोल गर्नुपर्छ कि पर्दैन, मैले के अरे पेरोल ट्याक्स बुझाउनुपर्छ कि पर्दैन, कस्ता खालका ट्याक्सहरू बुझाउनुपर्छ, मैले कसरी अगाडि बढ्ने, सुरुमा के गर्ने, त्यस्तै पछाडि के गर्ने, त्यस्तै पछाडि के गर्ने, यस्तो कुराहरूको चाहिँ जानकारी राख्दाखेरि व्यापारी वर्ग जस्तो व्यापारी वर्गलाई प्लस इन्डिभिजुअल फाइलर जो हो उहाँहरूलाई धेरै सहयोग पुग्छ। र यदि त्यस्तो केही परेको खण्डमा मेरो अफिसको पनि हटलाइन छ 1-800 नम्बर, म हजुर पक्कै पनि प्लिज दिनलाई एकदमै इच्छुक छु। 1877 686 6344 र मेरो नाम राजेन्द्र शिवगोडी। र यहाँहरू जसले पनि कल गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँको चाहिँ ट्याक्स सम्बन्धी क्वेसनहरू छ र अथवा कुनै बिजनेस दर्ता गर्नलाई कुनै क्वेसनहरू छ अथवा कुनै पनि आइआरएस सम्बन्धी र स्टेट सम्बन्धीका कुनै पनि क्वेसनहरू तपाईँहरूलाई केही कठिनाइ छ, तपाईँहरूको आइआरएसको अडिट आएको छ अथवा केही भएको छ, कुनै पनि समस्याहरू ट्याक्स सम्बन्धी छन् भने यहाँहरूले जरुर सम्पर्क गर्नुहोला। आई विल बी ह्याप्पी टु हेल्प यु एनी टाइम। र फेरि पनि 1877 686 6344। थ्याङ्क यू। धन्यवाद छ राजेन्द्रजी। यहाँलाई दर्शकबिन आज हामी सिपिए राजेन्द्र शिपाकोटीजीसँग कुराकानी गरेका थियौँ। विशेष गरी कसरी ट्याक्स फाइल गर्नुपर्छ र ट्याक्स फाइल गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा आजको कुराकानी केन्द्रित थियो र कार्यक्रम टक सो यहीँ पुरा हुन्छ। तपाईँ वाइट हिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते। के तपाईँ वाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईको लागि वाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर। विज्ञापनको लागि सम्पर्क वाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 6463801852, वेबसाइट whitehimal.tv।